रोटेटिङ बडी रोटेटिङ बडीहरूमा चाहिँ अब यो काइनेटिक एनर्जी चाहिँ कसरी अराइज हुन्छ र त्यसको भ्यालु चाहिँ हामीले कसरी क्याल्कुलेट गर्न सक्छौँ। रोटेटिङ बडिजहरूको चाहिँ अब हामीले तिनीहरूको दुईटा सोर्स अफ भेलोसिटी हुन्छ भन्छौँ। एउटा चाहिँ हाम्रो लिनियर भेलोसिटी भयो विच किप्स अन चेन्जिङ एज द डिरेक्सन गोज अन चेन्जिङ। अर्को छ हाम्रो एङ्गुलर भेलोसिटी। एङ्गुलर भेलोसिटी चाहिँ जहिले पनि के हुन जान्छ त कन्स्ट्यान्ट हुन जान्छ। हामीले यहाँ फिगरमा देख्न सक्छौँ देयर इज अ रिजिड बडी अफ मास एम विच इज रोटेटिङ अबाउट एन एक्सिस वाई वाई ड्यास passing through it with angular velocity omega made of n particles of mass m1 m2 m3 to m1 at distance r1 r2 r3 from the axis भनेको छ। अब यो पार्टिकल चाहिँ जब रोटेट भइरहेको हुन्छ यसको जुन रेडियस हुन्छ रोटेसनको त्यो रेडियस अनुसार नै यसको एनर्जी पनि फरक हुँदै जान्छ भन्न खोजेको हो। इफ वी सपोज द लिनियर भेलोसिटीज टु बी v1 v2 v3 to vn of these particles then we can write the kinetic energy for mass m1 to be 1/2 m1 v1 square। जुन v1 छ त्यो v1 भनेको चाहिँ मास m1 को लिनियर भेलोसिटी हो। अनि हामीलाई थाहा छ द लिनियर भेलोसिटी एन्ड एङ्गुलर velocities are related by the formula v equals to r omega। त्यसबाट हामीले काइनेटिक एनर्जी फर मास m1 हेर्न मिल्छ 1/2 m1 r1 स्क्वायर ओमेगा स्क्वायर भनेर। त्यसरी नै अब हामीले अरू मासेसहरूको लागि हेऱ्यौँ भने काइनेटिक एनर्जी अफ m2 विल बी हाफ m2 r2 स्क्वायर ओमेगा स्क्वायर। अनि त्यही गरी हामीले अब nth मासलाई हेऱ्यौँ भने काइनेटिक एनर्जी फर mn विल बी इक्वल्स टु 1/2 mn rn स्क्वायर ओमेगा स्क्वायर। अब यसबाट हामीले यो जुन टोटल काइनेटिक एनर्जी छ यो अब्जेक्टको त्यसको टोटल काइनेटिक एनर्जी हेऱ्यो भने इट कम्स आउट टु बी 1/2 m1 r1 स्क्वायर ओमेगा स्क्वायर प्लस हाफ m2 r2 स्क्वायर ओमेगा स्क्वायर प्लस हाफ m3 r3 स्क्वायर ओमेगा स्क्वायर प्लस गर्दै हाम्रो हाफ mn rn स्क्वायर ओमेगा स्क्वायर हुन गएको छ। अब त्यसमा हामीले हाफ ओमेगा स्क्वायर कमन लियो भने त्यो ब्र्याकेटभित्र सबै मास र तिनीहरूको चाहिँ जुन रोटेसनको एक्सिस छ त्यो रोटेसनको एक्सिससम्मको डिस्टेन्सको चाहिँ स्क्वायर तिनीहरूको दुईटाको प्रडक्ट चाहिँ सबै ब्र्याकेटमा गएको छ विच इज इक्वल्स टु द मोमेन्ट अफ इनर्सिया गिभन बाई द लेटर आई। हेन्स द काइनेटिक एनर्जी अफ अ रोटेटिङ अब्जेक्ट can be given by the formula half I omega square where I is the moment of inertia and omega is the angular velocity। अब यसरी नै यो चाहिँ हाम्रो के भयो त एउटा रोटेटिङ अब्जेक्टको भयो। अब जब चाहिँ कुनै अब्जेक्ट स्लाइड गरिरहेको हुन्छ अथवा एउटा रोलिङ बडीलाई हेऱ्यौँ भने हामीले रोलिङ बडीमा चाहिँ एउटा सिम्पल गाडीको त्यो पाङ्रालाई पनि इक्जाम्पलमा लिँदा हुन्छ। त्यहाँ पाङ्रा चाहिँ के भइरहेको छ त रोटेट भइरहेको छ तर अब्जेक्ट चाहिँ कता मुभ गरिरहेको छ त अगाडि मुभ गरिरहेको छ कि त पछाडि मुभ गरिरहेको छ। लेट अस कन्सिडर अ व्हील अफ मास m एन्ड रेडियस r which is rolling along a smooth surface in a straight line along a horizontal plane surface without slipping। त्यहाँ चाहिँ एभ्री पोइन्टमा चाहिँ कन्ट्याक्ट भइरहेको छ भन्न खोजेको हो। हामीले त्यो फिगरमा पनि हेर्न सक्छौँ त्यो व्हीललाई जहाँ हामीले भीलाई चाहिँ हामीले भेलोसिटी अफ द सेन्टर अफ मास भनेको छौँ त्यो चाहिँ लिनियर भेलोसिटी भयो हाम्रो। टी भनेको हाम्रो पिरियड अफ रोटेसन र एक्स भनेको चाहिँ हाम्रो लिनियर डिस्प्लेसमेन्ट भन्न खोजेको छ। र यदि यो व्हीलको मासलाई हामीले एम मान्यौँ भने जब यो व्हील चाहिँ अब रोटेट हुन थाल्छ रोटेट हुने बेला चाहिँ यो व्हील अब उसले त लिनियर डिस्प्लेसमेन्ट कभर गरिरहेको छ। लेट द लिनियर डिस्प्लेसमेन्ट इन वान रिभोल्युसन बी इक्वल्स टु 2πr। वान रिभोल्युसन हुने बेला चाहिँ त्यो सर्कलको जुन हाम्रो व्हील छ त्यो व्हीलको चाहिँ वान सर्कमफरेन्स डिस्टेन्स कभर भएको भनेर देखाउन खोजेको हो जसको फर्मुला 2πr छ। यो अब्जेक्टको हाम्रो एङ्गुलर भेलोसिटी भयो ओमेगा विच इज गिभन बाई 2π/t। अनि हाम्रो भेलोसिटी अफ ट्रान्सलेसन मोसन अफ द बडी चाहिँ गिभन केले दिन्छ त हामीलाई v इक्वल्स टु 2πr/t ले दिने भयो। यो चाहिँ हाम्रो लिनियर भेलोसिटी भन्न खोजेको हो। अब हामीसँग इक्वेसन छ v इज इक्वल्स टु ओमेगा r भनेर। अनि अब हामीले यसबाट चाहिँ हामीसँग एउटा एङ्गुलर भेलोसिटी पनि छ र लिनियर भेलोसिटी पनि छ। हेन्स वी क्यान राइट द काइनेटिक एनर्जी अफ रोटेसन टु बी 1/2 I ओमेगा स्क्वायर अनि काइनेटिक एनर्जी अफ ट्रान्सलेसन अथवा लिनियर मोसनलाई चाहिँ हामीले हाफ mv स्क्वायर लेख्न मिल्छ। भनेपछि जब एउटा अब्जेक्ट रोल भइरहेको हुन्छ त्यो अब्जेक्टमा दुईटा कुरा एसोसिएट हुने भयो। एउटा चाहिँ रोटेसन एसोसिएट भयो अर्को चाहिँ लिनियर मोसन एसोसिएट भयो। हेन्स द टोटल काइनेटिक एनर्जी अफ द रोलिङ बडी इज गिभन बाई
rotational kinetic energy plus translation kinetic energy, which is given by the formula half I omega square plus half mv square. जुन I छ त्यो I भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया हो। त्यो मोमेन्ट अफ इनर्सियालाई चाहिँ हामीले mk स्क्वायर लेख्न नि मिल्छ, जहाँ k भनेको चाहिँ हाम्रो के भयो त डिस्टेन्स अफ द अब्जेक्ट फ्रम द एक्सिस अफ रोटेसन, अनि m भनेको त्यो अब्जेक्टको मास भइहाल्यो। त्यहाँबाट हाम्रो मेन फर्मुला आउन गएको छ हाफ mv स्क्वायर k स्क्वायर बाई r स्क्वायर प्लस 1।